दर्शकवृन्द, आधुनिक शिक्षामा विशिष्ट योगदान पुर्याउँदै आएको पोखरा विश्वविद्यालयले शिक्षालाई थप गुणस्तरीय बनाउन सरोकारवालाहरूसँग सुझाव र प्रतिक्रिया लिँदै आएको छ। यसै क्रममा पोखरा विश्वविद्यालयले परीक्षा र मूल्याङ्कन प्रक्रियाका बारेमा काठमाडौँमा विशेष कार्यशालाको आयोजना गरेको छ। स्टडी लिङ्कमा सोही कार्यशाला सम्बन्धी विशेष सामग्री। पोखरा विश्वविद्यालयले परीक्षा र मूल्याङ्कन प्रक्रियाका बारेमा विशेष वर्कसपको आयोजना गरेको छ। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त सबै कलेजहरूको सहभागितामा आयोजित एक दिने कार्यशालामा जीवनोपयोगी परीक्षा प्रणाली र मूल्याङ्कन प्रक्रियालाई व्यवहारिक बनाउनु पर्ने भन्दै सरकारवालाहरूले आफ्नो भनाइ राखेका थिए। जनरल इस्यु अन एक्जामिनेसन, क्वेसन सेटिङ एन्ड मोडरेसन इस्यु र एन्सर सिट इभ्यालुएसन गरी कार्यशाला 3 चरणमा सञ्चालन भएको थियो। गुणस्तरीय र जीवनोपयोगी शिक्षाका लागि परीक्षा प्रणालीको महत्त्वपूर्ण भूमिका हुने कार्यशालामा बताइएको थियो। सहभागी विभिन्न कलेजका प्रतिनिधिहरूले बदलिदो विश्व परिवेशलाई आत्मसात गर्दै परीक्षा प्रणाली सञ्चालन गर्नुपर्ने बताएका थिए। अब त हामीले सेमिस्टरहरू ट्र्याकमा ल्याइसकेको भएर प्रश्नपत्र बनाउने काम चाहिँ र फेरि कोर्समा चेन्ज पनि छैन, सबै कोर्सको डिटेलिङहरू पनि प्रोभाइड गरिसकेका छ। विशेष गरी अन्डर ग्रेजुएटमा एमबिएमा कुनै ठाउँमा चाहिँ स्ट्रक्चर मात्रै होला, डिटेलिङ नहोला, तर अन्डर ग्रेजुएटमा चाहिँ डिटेलिङ पनि भएको भएर हामीले 2 महिना 3 महिना अगाडिदेखि नै प्रश्नपत्र तयार पारौँ भनेर 1 महिना अगाडिदेखि प्रश्नपत्र हातमा लिएर पोखरा विश्वविद्यालय बस्न सक्ने अवस्था छ। अब म्याथमेटिक्स, अकाउन्टेन्सी जस्तो सब्जेक्टहरूमा चाहिँ धेरै फेलिङ पर्सेन्टेज छ। त्यस कारणले गर्दाखेरि यसमा एकरूपता ल्याउनको लागि विश्वविद्यालयको तर्फबाट हामीले गएर फेरि इक्जाम को कपी करेक्सन गर्ने सरहरूलाई फेरि ट्रेनिङ दिने आफ्नो कलेजको तर्फबाट भन्ने पनि यो सेमिनार वर्कसपको उद्देश्य छ। र त्यस मार्फत चाहिँ सबै इक्जामिनरहरूलाई चाहिँ यस विषयमा थ्योरीमा चाहिँ कसरी मार्किङ गर्ने हुन त सबै सिकिराख्नु भएको छ, गरिराख्नु भएको छ। मैले कुनै यसमा अन्यथा भन्न खोजे पनि होइन, अन्यथा नलिदिनु पनि होला, तर मार्किङको प्याटर्न हेर्दाखेरि देखिन्छ त्यस्तो। पोखरा विश्वविद्यालयका व्यवस्थापन विषय समितिका अध्यक्ष प्रोफेसर डाक्टर प्रेमराज पन्त र परीक्षा नियन्त्रक डाक्टर भरतराम ढुङ्गानाले एकाडेमिक अडिटको व्यवस्था अनिवार्य भएको बताउनुभयो। उहाँहरूले एकाडेमिक अडिट नहुँदा शिक्षा प्रणाली अन्धकारमा रहने बताउनुभयो। अडिटको सिस्टम नभएको ठाउँमा अन्धकारमा हुन्छौँ हामी। कहिलेले आफ्नो डम्फु बेचिरहेका फल्लाइरहेका हुन्छ, भित्र खोक्लो हो त्यो थाहा छैन। हेर्नु त इन्डियाको हरेक युनिभर्सिटी एकाडेमिक अडिटको हरेकमा इन्डिपेन्डेन्ट आउटसाइड अडिट छ, आफै होइन। उहाँले मोनिटर गर्नुहुन्छ, सुपरिन्टेन्डेन्टले आफै माथि लगाउनुहुन्छ। त्यो मोनिटरिङ सिस्टम भएन भने बाहिरको इन्डिपेन्डेन्ट आउटसाइड चाहिने जज चाहिन्छ त्यसको। अनि उसले चाहिँ इम्पार्सियली आफ्नो ओपिनियन लेखिदिन्छ। डेडिकेसनको अर्थ फिलोसफी के हो भने कमजोर विद्यार्थी क्लासरुममा चाहिँ अब कमजोर विद्यार्थीले पनि अलिकति जान्ने विद्यार्थीले पनि कमजोर विद्यार्थीलाई गाइड गरोस्, के सिकाओस् र उसले इक्जाम पनि अपियर गरोस्। कतिपय विद्यार्थीहरू के छ भने इक्जाम हलमा जाने अनि आधा घन्टा अपियर हुने निस्किने, त्यो भएपछि मार्क्स कमाउँछ अनि के भनेको डेभिएसन बढ्ने, त्यो पनि नहोस्, पुरै एब्सेन्ट हुँदा राम्रो भयो। कार्यशालामा विभिन्न कलेजमा अध्यापन गराइरहेका शिक्षकहरूले परीक्षा प्रणालीका बारेमा जिज्ञासा राखेका थिए।